कसम तपाईँहरू पत्तो के चाहिँ बोली सुनाम त यसो हामीलाई भन्नुभयो होला होइन म बोलेर सुनाम मैले यस्तो क्या गरेँ अपनी मात्रै नराम्रै हाल्नुहुन्छ होइन किनभने तपाईँहरूले नराम्रो मात्रै हेर्नुहुन्छ राम्रो त कसले हेर्दैन थाहा छ मलाई हेलो नमस्ते दाजुभाइ के छ सबैजना घरको सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन म चाहिँ अनि 4 दिन जति भयो बिराम भएको होइन रुगाखुरी लाग्यो तनाव भएको थियो क्या बल्ल बल्ल अलिक बिसो होला जस्तो भयो फेरि बिसो हुने बित्तिकै हेर्दैन आइदिइहाल्यो अरू कुरा काट्ने हो भनेर सोच्नु होला होइन त्यही त हो नि दाजुभाइ होइन अब यतिकै चल्ला लाइफ यस्तै हो अब भोलि चाहिँ साइक्लिङ जाने हो होइन धेरै दिनमा चाहिँ साइक्लिङ जान दाजु भोलि चाहिँ जान्छु एक्लै भयो नि होइन सो आज चाहिँ अनि आज टपिक तपाईँहरू के हुन्छ भने होइन रतन दाईको बारेमा क्या आज फेरि रतन दाईले त भन्नु हुन्थ्यो नि त होइन अरूहरूले खुट्टा तान्यो भने तान्न दिनु भन्नुहुन्थ्यो नि त खै मैले त्यो दाई तान्छु त तान्नै दिनु भएन त्यसलाई मलाई कसम तपाईँहरू पत्तो पनि हुँदैन होला होइन तर रतन दाईले मलाई ब्लग हानेको थियो भने ब्लग 3-4 दिन ब्लग हानेन त्यति बेला म भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ भिडियो बनाउन चाहिँ अलिक अल्छी लाग्यो ठ्याक्कै क्यामेरा नि बोल्ने मन थिएन यहाँ बिराम भएको थियो नि त रुवा खुकी लागिरहेको छ अहिले नि 3-4 दिन त्यसले मलाई ब्लग हाने है युट्युबमा त्यसले मलाई ब्लग हान्थ्यो तपाईँहरूले पत्ताउनु चाहिँ हुँदैन होला होइन कसम ब्लग हानेको थिएँ त्यसलाई च्यानल हेर्दा होइन रतन कार्की छ भनेर नहुने क्या अनि मैले मेन्टेन गरेको थिएँ नि त एउटा भिडियो मेन्सन गरेको थियो त्यहाँ पनि पुरै उयो देखाएको निलो देखाउँछ नि त अरू कुरा त त्यति बेला कालो देखाएको थियो थिच्दा नि नथिच्दिनँ होइन फेरि अर्को अकाउन्टबाट खोल्दा चाहिँ सब देखाउने ब्लग हानेको थियो अनि फेरि 3-4 दिन ब्लग हान्यो फेरि अनब्लग हाने थियो त्यसले मलाई अनब्लग हाने चाहिँ होइन किन त्यस्तो गरेर थाहा भएन म यति नराम्रो छ र दाजुभाइ त्यस्तो लाग्दैन र अति त गरेको छैन जस्तो लाग्छ राम्रो त भनेको थिएँ नि मैले त्यसलाई होइन भिडियो बनाउनु त्यस्तो भनेको थिएँ त्यस्तो गर्दा पनि ब्लग हान्दैछ त्यसले मैले यस्तो क्या गरेँ भने थम्बनेलमा चाहिँ नराम्रै हालिदिन्छ होइन किनभने तपाईँहरूले नराम्रो मात्रै हेर्नुहुन्छ राम्रो त कसले हेर्दैन थाहा छ मलाई नि सबैलाई नराम्रै मनपर्छ होइन त्यसैले त्यस्तो गरे हो अब त्यसलाई नयाँ भिडियो हेरौँ न त होइन त्यसले मलाई ब्लग हाने नि म त हेर्छु भिडियो नयाँ भिडियो हेरौँ के भनेर चाहिँ हेरौँ अनि त्यसपछि होइन चराप्प लगाएर ब्लग हान्ने थियो मलाई अब भन्न त परिहाल्यो केही न केही त होइन ल है त दाजुभाइ हेरौँ है त के छ मेरो गोप्रे दाजुभाइ दिदी पनि वेलकम ब्याक यो नाके ब्याक इज ब्याक नमस्ते है सबैजना जिउँदै हुनुहुन्छ गाडी म पनि जिउँदैछु हेर्नु नि फेरि कस्तो भयो भने आज चाहिँ मेरो यो निहोङ्गो गएको भन्छ हामीले जापानिज भाषा पढाउने 18 महिना कोर्स भन्नुहुन्छ तपाईँलाई थाहा छ यो चाहिँ हाम्रो सकियो आज लास्ट दिन हो त्यहाँ सबैजना जिउँदै हुनुहुन्छ क्या म पनि जिउँदै छु हामी जिउँदै नभए तपाईँको भिडियो कसले हेर्दैन थियो होइन दाजुभाइ हामी जिउँदै हेर्दा तपाईँको भिडियो हेरिरहेको छु नि यस्तो अब भ्युवर्सहरूलाई त्यस्तो भनिदिन्छ यार तपाईँहरू सबैजना अलिक मजाले हुनुहुन्छ होला भनिदिनु त छैन सुतिरहनु भयो होला होइन कतिजना त चिया नास्ताहरू खानुभयो कि भएन भनेर भनिदिनु छैन सबैजना जिउँदै हुनुहुन्छ होला अरे हामीलाई मर्ने भनेर सोचेको चाहिँ तपाईँले मरोस् भनेर सोचेको छ थेट अझै के भन्छ हेरौँ है त एक दुईवटा हेरौँ अनि त्यो नहेर्नु छ अरूको कुरा कति काट्नु मेरो भिडियो हालिदिन्छ है यसपछि त नाकेले चाहिँ यत्रो 1 वर्षमा चाहिँ के चाहिँ सिकिस् के चाहिँ बोलिस् सुनाम त यसो हामीलाई भन्नुभयो होला होइन म बोलेर सुनाम आरिगातो गोजाइमास कोनिचिवा तोइरे दोगो देशका हाजिमे मास्ते वाकारी मास्ता वाकारा नाइ आरिगातो गोजाइमास दुईचोटि भग्या हो सोसो माते कुदासाई गाम माते कुदासाई कामबारी मासियो तोइरे गिताई आरु इमा केवा किनेउबी दोको देशका दोको निरु नानीहरू सानासँग दामी दाई ओहाएको जाउँ दौजरी सिकाउने गाइसमा साई माता आइछु साई नारा जानेको यति हो 1 वर्षमा सकियो खत्तम टाटा बाई बाई अरू केही छन् मैले जानेको मिन्नासान नै जानेछ मैले मिन्नासान भनेको सबैजना अरू के जानेछ मैले जान्छु छोरा केही 1-2टा छुट्यो होला यत्रो सिकेँ हेरौँ न वाउ जापानिज चाहिँ मलाई भेट्यो भने 1 थप्पड चाहिँ हान्छ तेरीमा सल्लाह कुकुर भनेर जान्दै जानिँदैन कलेज चाहिँ डेन्जर कोसिस गरिरहेको छ सिकाउनु अझै पनि आज लास्ट दिन अझै पनि मलाई हिजो 1200 खान्जी ल्याइदिएको थियो तपाईँले सिकेन नसिकेन हामीलाई बाल्दै भएन हामी बस्दैन जाबन तपाईँलाई बेफाइदा हुने होइन के बोल्न होइन तपाईँलाई बेफाइदा हुने त्यो गाडी नाच्छु आरी काट्छु त हामीलाई पनि भन्नै हाल्छ नि अब त्यस्तो त त्यत्रो जान बसेर के सिकेन होइन त गोबर भरेको बुद्धि रहेछ दाजुभाइ ल अब चाहिँ म धेरै कुरा नकाट्नु मरेको भएर होइन एउटा बाइकको भिडियो हालिदिन्छु दाइको हो दाइले चलाएको हो क्या बाइक दाइको च्यानल छैन नि त त्यो बाइकको भिडियो हालिदिन्छु त्यो हेर्नु होइन म्युजिक पनि हालिदिन्छु बोलाएको छैन त्यसले के भने त्यसैले यो इन्जोय गर्नु
अनि अहिले भनिदिइहाल्छु होइन कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि च्यानलमै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है त दाजुभाइ हेर्नु है त दाजुभाइ तपाईँहरूलाई वेलकम छ मेरो मोटो ब्लगमा रोड टु हेभन भन्दै होइन यतातिर यो कुन ठाउँ हो थाहा छैन है मजाको बाटो छ अब अफ रोड जाने क्या हामी जान चाहिँ अहिले लिन जान आँटेको दाजुभाइहरूलाई होइन जाँदैछौँ हेर्नु न खतरा खातरा छ बाटो चाहिँ होइन बोल्न चाहिँ मन लाग्दैन त्यसैले यसो म्युजिक हालिदिन्छ अलिअलि होइन योभन्दा अब पार्ट 2 नै हुन्छ यो चाहिँ पार्ट 1 हो भन्दा हुन्छ होइन पार्ट 4 सम्म आउँछ भनौँ न यसपछिको रोडहरू चाहिँ दामी दामी छ यसमा चाहिँ अब पुरै पिच रोड हो क्या दामी छ बाटोहरू होइन पुरै हेर्नु न फेरि गाडीहरू फेरि भौला पारामा कुदाइन्छ दाजुभाइ है बिस्तारै कुदाउने होइन किन ओभर स्मार्ट हुनु यहाँ दुईजना मान्छेहरू टक्क लगाएर अब यसपछि चाहिँ अफ रोड हुन्छ पार्ट 2 चाहिँ अफ रोड हो तपाईँहरूको होइन यसलाई चाहिँ ओभरटेक हान्ने दामी पारामा स्वाट लगाएर है दाजुभाइ पार्ट 2 चाहिँ अफ रोड हो यो चाहिँ अब पिच रोडै हो अब दाइहरूले लिन आँटेको भन्दा नि हुन्छ होइन सिधै हो जाने म चाहिँ सिधै गइरहेको छु है दाजुभाइ म्युजिक हालिदिन्छु ल म अब ल दाजुभाइ जाम अर्कै स्कुटीले फेरि यस्तो मासलाहरू हिरो बन्नु खोज्ने क्या यिनीहरू चाहिँ अलि होइन म नै दामी बन्नु खोज्ने हेर्नु न म चाहिँ यस्तो बिस्तारै चलाउने दाजुभाइ फेरि होइन यस्तो गाडीहरूलाई जान दिन्छ म एकदम सरिफ मान्छे परेँ होइन किन हतार गर्ने बिस्तारै चलाउने हो होइन एक दिनको जिन्दगी हो भन्न चाहिँ मिल्दैन जिन्दगी त धेरै दिनको छ तर रतन दाइले मलाई ब्लग हानेको चाहिँ मलाई रिस्टिरहेको दाजुभाइ ब्लग चाहिँ हान्नु नहुने क्या दाजुभाइ जे जस्तो भयो नि होइन ब्लग नहाने खुरा तान्न दिनु पऱ्यो क्या दाइ खुरा तान्नेहरूलाई तान्न दिनु पऱ्यो यो चाहिँ कुन ठाउँ यो चाहिँ चिना ठाउँ लाग्यो है तर ठाउँहरू चाहिँ राम्रो चिन्दैन म फेरि अहिले चाहिँ बोलिरहेको क्या म रेकर्ड गरेर है दामी भएर चाहिँ यहाँ चाहिँ बाटो मैले केही बोलेको छैन मेरो दाइले त त्यसैले म बोलिदिरहेको क्या पुरै जाम रहेछ है हेर्नु न पुरै क्या मान्छेहरू कता चलाउँदैले होइन अहिले चाहिँ ल मान्छेले कस्तो गरे त्यहाँ कस्तो नहेरी बाटो काट्यो मान्छेले झन् जान्थ्यो चाहिँ यसले पुरै गइरहेछ है बाइकहरू सर्ट लगाएर पुरै यहाँ चाहिँ चलाउन पनि डरै लाग्ने छ बाटोहरू त है लास्टै डेन्जर छ बाटो त ओभरटेक हान्छ फेरि नाले मासला हिरो बन्नु खोज्छ जो पनि अहिले त दाजुभाइ हेर्नु न फेरि म चाहिँ बिस्तारै चलाएर आएको फेरि मैले स्पिड हाँक्नु पऱ्यो भने त ए गेम खेलाएको छ नि त फेरि चाहिँ स्वाट जिटिए बाहिर स्वाट यसलाई त ओभरटेक हानिदिन्छु मजाले
ल दाजुभाइ हामी चाहिँ हेर्दा हेर्दा कहाँ आइपुग्छ यता है एकजना गाडीले मलाई ओभरटेक हान्नु रहेछ त्यहाँबाट फेरि च्यापेर च्याप बिचमा पर्न चाहिँ हुँदैन है खासमा तपाईँको रोड चाहिँ खतरा छ है यसमा जान आँटेको रोड चाहिँ पुरै अफ रोड हो क्या त्यता साइकल त राम्ररी जाँदैन बाइक लाग्न आँटेको छ हामीलाई है तारीभिरहरूको भन्दा डेन्जर रोड छ भनौँ न खतरा छ बाटो है त्यहाँतिर उडाउनु सुडाउने हो त्यहाँतिर दाजुभाइ तर उडाउनु त्यस्तो भएन होइन बाइकको नि माया त गर्नु परिहाल्यो पुरै छ क्या दामी छ भ्यूहरू नै कडक आइरहेको छ गोप्रोबाट चाहिँ दामी सुट भइरहेको छ तपाईँहरूको अहिले चाहिँ ओभरटेक त मजाले हानिदिन्छ फेरि दाजुभाइ यताबाट सर र क्या स्पिड चाहिँ धेरै हाँग्नु भएन त्यही नै अहिले त कतिमा छ स्पिड मेरो हेर्नु नि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ स्पिड मेरो होइन ठ्याक्कै तपाईँहरूको अब यो पिन सिन पनि लिन जानुपर्छ दाजुभाइ हेर्नु पिनहरू नि आयो न त उयो त पठाएछ म्यासेज र ठ्याक्कै के गर्नुपर्छ कस्तो गर्नुपर्छ सबै थाहा भएन क्या राम्रोसँग फोन पनि गरिरहेको छ नि तिनीहरूले फोन गरेर लिन आउनु भन्दो रहेछ भन्न त यहाँतिर चाहिँ पुरै जाम भइरहेछ है पुरै यहाँतिर त्यस्तो पुलिसहरू धेरै नहुने दाजुभाइ है पुलिसहरू यतातिर छैन है उतातिर चाहिँ अब माथितिर के हुन्छ अहिले अफरोडतिर हो त्यहाँ त आर्मीहरू आउनु सक्छ है अफरोड हो कि खतरै छ अफरोड है मान्छेहरूले त अब गोप्रो लगाएपछि त हेरिहाल्छ दाजुभाइ सबजनाले होइन यस्तो भ्लगर हो क्या हो यो त भन्छ होइन भ्लगर हो भनेर सोध्छ अनि त्यसपछि हो भन्दा कति छ सब्सक्राइबर भन्दा त जम्मा 200 छ भन्दा त लाज लाग्छ है दाजुभाइ त्यसले म त भ्लगर हो भन्दा होइन यसो मजाकको लागि मात्रै बनाइदिए हो भन्ने मात्रै हो क्या दाजुभाइ खतरा छ रोड त तर अहिले त बढाएको छ तपाईँहरूले सपोर्ट गर्नु भइरहेछ है जाम भइरहेछ त्यतिर खतरा खतरा भाइहरूले हेऱ्यो फेरि यस्तो जानै दिँदैन क्या गाडीहरू कस्तो छ भने बिहान तपाईँलाई ट्रकहरू रोकेर राखिदिन्छ ऊ पनि जाँदैन आफूलाई हामीलाई पनि जान दिँदैन भनौँ न ऊ अगाडिको दाइहरू पनि जानु खोजिरहेछ है जानै दिएको छैन हेर्नु नि त जानै नदिनु भने गाडीहरू त यस्तो हुन्छ या चोर हुन्छ गाडीहरू त लास्ट टाइममा त मनै पर्दैन गाडीहरू गाडी त मनपर्छ तर गाडीको मान्छेहरू चाहिँ मन पर्दैन भनौँ न होइन ल दाजुभाइ अन्त नेक्स्ट पार्ट है त अब